भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलालाई लिएर हामीहरू आइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, सबैभन्दा पहिले स्वस्थानी परमेश्वरीको ध्यान गरौँ, मन्त्र पुष्पाञ्जली गरौँ, त्यसपछि कथाका प्रसङ्गहरूलाई हामी अगाडि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्विंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथाको 24औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिएर राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरेर राजा होइन्छ कि भनेर हात्तीको नगिचमा गएर अगाडि पछाडि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरिहर भगवान प्रवेश गरेर नवराज ब्राह्मणका नजिकमा गएर नवराज ब्राह्मणका सान्निध्यमा गएर नजिकै गएर नवराज ब्राह्मणको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो हात्तीले। त्यो देखेर प्रजाहरूले भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो। के यो देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक आज हात्तीले गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै बरु पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। कसैले यो प्रकारको वचन बोल्न थाले। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भनेर कसैले सम्झाए। उता हरिहर भगवान प्रवेश भइरहेको हात्तीले नवराजलाई सोंढले उचालेर कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितहरूले अनेक वस्त्र अलङ्कार पहिराएर सम्पूर्ण सामग्री तयार पारेर पूर्ण घट अष्टमङ्गल गरेर सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरेर राजा तुल्याए। अनि गुरु पुरोहितहरूले भन्दछन्, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री समस्त प्रकारले तयार छ। सुदिन ठहराई अर्थात् उपयुक्त प्रकारको दिन निश्चित गरेर हजुरले अभिषेक लिनुहोस् भनेर यसरी भन्दा तिनीहरूको यस्ता प्रकारका कुरालाई सुनेर नवराजले अब भन्दछन्, हे गुरुजन, हे गुरु पुरोहित जनहरू, मेरी महतारीले नदिकन, मेरी आमाले नदिकन पहिले अरूको अभिषेक मैले कसरी ल्याउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ। त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्। ती मेरी आमा हुनुहुन्छ। उहाँलाई तिमीहरूले चाँडै नै छिटोभन्दा छिटो लिन पठाओ। यस्तो नवराजले भनिसके पछाडि मन्त्रीहरूले अनि मन्त्रीजनहरूले हुन्छ हामी जान्छौँ, मै जान्छु अथवा हामी जान्छौँ भनेर वस्त्र अलङ्कार पालकी र केही सेनाहरूलाई साथमा लिएर चन्द्रज्योति नगरमा गए।
र त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भन्दछन्, हे राजा माता, हे राजामा, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो महाराजले र म हजुरलाई लिन आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु। यो वस्त्रलाई पहिरेर, यो कपडालाई फेरेर चाँडै नै हजुरको सवारी होस्। त मन्त्रीले यस्तो भनेको सुनेर गोमाले पनि मनमा अत्यन्त आनन्द मान्दै वस्त्र अलङ्कार विभिन्न प्रकारका वस्त्रहरू गहनाहरू पहिरेर पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले पनि थाहा पाएर हेर्न भनेर दौडेर निस्कँदा कसैको कपालको केस फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भोजन पनि छोडेर हतपताउँदै जुठै हात निस्के। पालकीमा बसेर फौज समेत भएर जान लागेकी गोमालाई देखेर ती जनहरूले भन्दछन्, ती छिमेकीहरूले भन्दछन्, हेर स्त्री जाति भएर पनि गोमाले अर्काको ढिकी जाँतो गरेर धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन्। यिनले दुःख पनि धेरै गरेकी थिइन्, आज यिनलाई भगवानको कृपा प्रसाद प्राप्त भयो भनेर एक आपसमा परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिचमा पुगिन् र नवराज राजाले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरेर, हे आमा, हे माता, हजुरको तपस्या र भगवान हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब हजुरले राज्याभिषेक दिनुहोस् भनेर भने। यस्तो नवराजले भनिसके पछाडि उपयुक्त दिन सुदिन ठहराई, अर्थात् राम्रो प्रकारको मुहुर्तको दिन निश्चित गरेर सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधि विधानपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसके पछाडि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराएर यथेष्ट दक्षिणा दिएर विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारेर गीत वाद्य गर्दै दरबारतर्फ जाँदा भए। अब फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी आमा गोमासँग भन्दछन्, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपा प्रसादले हामी आजको यो प्रकारको स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई डाकेर भोजन गराउँ, दक्षिणा दिउँ। यो जन्ममा दान धर्म गर्न सकेमा हे आमा अर्को जन्ममा प्राप्त हुनेछ। यस्तो नवराजले भनेको सुनेर अब आमाले पनि भन्दछन्, हे छोरा, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यस्तो भनेर मन्त्रीलाई गराएर काम गराउनका निम्ति आदेश दिएर सामग्री तयार पार्न लगाएर ब्राह्मणहरूलाई महिना मिति तोकेर 1 वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तिम्रा मित्रहरूलाई पनि निम्ता पठाउनु है र तिम्री पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यस्तो गोमाले भनेको सुनेर नवराजले तत्कालै मन्त्रीलाई डाकेर भन्दछन्, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई मैले भोजन गराउँछु। सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती मेरी पत्नी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि हजुरहरूका ज्वाइँ राजा हुनुभयो, आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर खबर पठाउनु, निमन्त्रणा पठाउनु, डाक्न पठाउनु। राजाको आज्ञाअनुसार मन्त्रीहरूले पनि लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकेर सबै कुरा बुझाएर तत्काल पठाए। वरुणपुरमा पुगेर डोलेहरूले सोद्धछन्, अग्निस्वामीको घर कुन हो भनेर सोध्दै सोध्दै गए। कसैले ऊ त्यही परको घर हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाउँदछन् डोलेहरूले। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरेर भन्दछन्, तिमीहरू को हौ, कहाँबाट आएको, किन आएको भनेर चन्द्रावतीले सोधिन्। अनि डोलेहरूले भन्दछन्, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आज यहाँ आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्,
हे डोले हो नवराज राजा भनेर आश्चर्यको कुरा भन्यौ तिमीहरूले। नवराज कसरी राजा हुनुभयो त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भन्दछन्, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरेर राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, अब खबर गरिदिनुहोस्, चाँडै नगई फेरि राजा रिसाउनुहुन्छ। यस्तो डोलीहरूको कुरालाई सुनेर मनमा अत्यन्त आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मनै हुँ भनेर उनले भन्दछिन्। तब डोलेहरूले प्रणाम गरेर भन्दछन्, हे महारानी चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका आमा बुबा अर्थात् हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाइएको छ। अब हामीले हजुरका माता र पितालाई चिनेका छैनौँ, जानेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। हे राजमाता, यस्तो सुन्नासाथ माथि गएर आफ्ना माता र पितालाई नवराज राजा भएको र आफूलाई लिनका निम्ति आएको सबै प्रकारका वृत्तान्त सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनेर निम्ता आएको छ है, अथवा यो प्रकारको निम्ता आएको रहेछ। अब आज्ञा दिएमा म त छिटै जाने थिएँ भनेर भन्दछिन्। यस्तो छोरीको कुरालाई सुनेर अग्निस्वामी पनि अत्यन्त प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि धन्य रहेछन्, अब रानी भइन् भनेर नाना वस्त्र अलङ्कार पहिराएर, हे छोरी तिमीले जन्म लिएको आज सफल भो, अब विलम्ब नगरेर तिमी छिटै जाऊ भनेर बिदा दिए। तब माता पितालाई प्रणाम गरेर आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसँग पनि बिदा भएर लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्परमा कुरा गर्न लागे, हेर हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, आज यस्ती महिला पनि आज रानी भई भनेर चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भएर शीतल ठाउँमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो प्रकारको वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएमा खाएर आउँछौँ, हजुर एकछिन यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याएर चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनेर हेर्न गए र अप्सराहरूका नजिकमा पुगेर, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनेर सोद्धछन् डोलेहरूले। यस्तो डोलेहरूले भनेको त्यो प्रकारको कुरा सुनेपछि, त्यो प्रश्नलाई उनीहरूले सुनेपछि अप्सराहरूले भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरीको आज हामी व्रत गरेका छौँ, यी श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ, उहाँकै हामीले पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भनेर भन्दछन् अप्सराहरूले। तिनका त्यस्ता कुरालाई सुनेर ती डोलेहरूले भन्दछन्, यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनेर सोधेपछि अप्सराहरूले अवश्य हुन्छ भनेपछि भारवाहकहरूले पनि मनमा हर्ष मानेर, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भनेर भने। तब अप्सराहरूले पनि आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी पनि चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भन्दछन्, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा स्वस्थानीको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाएर कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धाका साथमा भक्तिका साथमा व्रत गर्यौ, तिमीहरू धन्य धन्य रहेछौ भनेर अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आएर चन्द्रावती महारानी भएको ठाउँमा हाजिर हुँदा भए। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमंत्रणा नाम चतुर्विंशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जली गरौँ।
हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद् श्री स्वस्थानि दिव्यार्पणमस्तु।